हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको इन्टरप्रेनरसिप पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हामी विशेष गरी जुन हाम्रो एकदमै यस च्याप्टरबाट एकदमै भेरी इम्पोर्टेन्ट क्वेसनहरूलाई चाहिँ हामी कभर गर्न जाँदैछौँ। जुन यहाँ हाम्रो टपिक भनेको जुन हाम्रो इन्टरप्रेनरको चाहिँ टाइप्सहरू है त, प्रकार है त। यो चाहिँ हाम्रो एक्जाममा चाहिँ धेरै पटक चाहिँ सोधिरहेको छ। यसलाई चाहिँ हजुरहरूले पनि एकदमै यो च्याप्टरबाट चाहिँ एकदमै मस्ट इम्पोर्टेन्ट र प्रायोरिटीमा चाहिँ फर्स्ट प्रायोरिटीमा चाहिँ राख्नु होला है त। यो चाहिँ हाम्रो धेरैचोटि आइसकेको छ एक्जाममा र अरू टपिक पनि उति नै इम्पोर्टेन्ट छ, तर केही हदसम्म चाहिँ हाम्रो धेरै इम्पोर्टेन्ट भनेको चाहिँ यो टपिक रहेको छ, जुन हाम्रो इन्टरप्रेनरको चाहिँ टाइप्स अर्थात् प्रकारहरू है त। जस्तै अब हामीलाई थाहा नै छ, जुन हाम्रो इन्टरप्रेनर भन्ने बित्तिकै चाहिँ यस्तो पर्सन हो जसले चाहिँ नयाँ इन्टरप्राइजेस अथवा नयाँ भेन्चरहरूको चाहिँ स्थापना गर्ने काम गर्दछ। जुन चाहिँ स्थापना गर्नुको मेन उद्देश्य भनेको चाहिँ प्रफिट म्याक्सिमाइजेसन अर्थात् प्रफिट चाहिँ कमाउने उद्देश्य, धेरैभन्दा धेरै प्रफिट कमाउने उद्देश्यले चाहिँ यसरी चाहिँ इन्टरप्राइजेसहरू चाहिँ इन्टरप्रेनर्सहरूले चाहिँ स्थापना गरिएको चाहिँ पाइन्छ है त। र उनीहरूको विशेषता हामीले यसभन्दा अहिलेका क्लासेसहरूमा हामीले कभर गरिसकेका छौँ। उनीहरू भनेको मतलब हाम्रो इन्टरप्रेनरहरूको विशेषता अन्तर्गत जस्तै के हुन्छ त हाम्रो इन्टरप्रेनरहरू, उनीहरू इनोभेटर हुन्छ, अर्गनाइजरहरू हुन्छ र साथसाथै उनीहरू रिस्क बियरर हुन्छ। र त्यसै गरी हाम्रो यहाँ हेर्छौँ हामी प्रोएक्टिभ हुने भयो, हाई एचिभमेन्ट डिजायर हुने भयो, र त्यसै गरी हाम्रो डिजायर अफ द इन्डिपेन्डेन्सको कुरा आयो, र त्यसै गरी हाम्रो सिक इमिडिएट फिडब्याक एसेट्रा यी कुराहरू पर्ने भयो है त। यो भयो हाम्रो सानो जानकारी जुन हाम्रो रिभिजनको रूपमा लिन सक्छौँ हाम्रो जुन यो इन्टरप्रेनरको चाहिँ अब हाम्रो यहाँ प्रकार अन्तर्गत है त। यसको प्रकार हाम्रो विभिन्न बेसिस अन्तर्गत चाहिँ हामीले हेर्न सक्छौँ। जस्तै हामीले इनोभेसनको बेसिसमा हेर्दाखेरि इन्टरप्रेनरको प्रकारहरू हामीले जम्मा 4वटा देख्न सक्छौँ। त्यो भनेको हाम्रो जस्तै इनोभेटिभ इन्टरप्रेनर्स, त्यसै गरी इमिटेटिभ इन्टरप्रेनर्स, र त्यसै गरी हाम्रो रहेको छ फेबियन इन्टरप्रेनर, र त्यसै गरी हाम्रो ड्रोन इन्टरप्रेनर है त। यो भयो हाम्रो इनोभेसनको बेसिसमा। र अर्को भनेको हाम्रो यहाँ हेर्न सक्छौँ जुन हाम्रो इन्टरप्राइजेसको चाहिँ स्केल अफ द इन्टरप्राइजेसको बेसिसमा, जस्तै स्मल स्केल इन्टरप्रेनर र हाम्रो लार्ज स्केल इन्टरप्रेनर। र त्यसै गरी हाम्रो फोकसको बेसिसमा हेर्नुपर्दा चाहिँ टाइप्स अफ द इन्टरप्रेनरहरू चाहिँ यसरी हामीले हेर्न सक्छौँ। 7वटा छ है जम्मा। अर्को भनेको हाम्रो वुमेन इन्टरप्रेनर र हाम्रो माइनोरिटी इन्टरप्रेनर, र त्यसै गरी हाम्रो इमाइग्रान्ट इन्टरप्रेनर, र त्यसै गरी हाम्रो पार्ट टाइम इन्टरप्रेनर, र त्यसै गरी हाम्रो होम बेस इन्टरप्रेनर, र त्यसै गरी हाम्रो रुरल इन्टरप्रेनर्स भन्ने कुरा भयो। र अर्को भनेको अब हाम्रो आउटपुटको बेसिसमा, नेचर अफ द आउटपुटको बेसिसमा हामीले टाइप्स अफ द इन्टरप्रेनर हेर्दाखेरि जम्मा 4वटा प्रकारको रहेको छ। नम्बर 1 भनेको इन्डस्ट्रियल इन्टरप्रेनर, र अर्को भनेको हाम्रो सर्भिस इन्टरप्रेनर, र हाम्रो बिजनेस इन्टरप्रेनर, र हाम्रो अर्को भनेको एग्रिकल्चरल इन्टरप्रेनर है त। र अर्को हाम्रो बेसिसमा भनेको बिहेभियरको बेसिसमा, अन द बेसिस अफ द बिहेभियर, जस्तै सोलो अपरेटर्स, एक्टिभ पार्टनर्स, इन्भेन्टर्स, च्यालेन्जर्स, बायर्स र लाइफ टाइमर्स एसेट्रा। यी कुराहरू चाहिँ हाम्रो चाहिँ टाइप्स अफ द इन्टरप्रेनर है त। डिफ्रेन्ट बेसिस अन्तर्गत हामी सुरुमा चाहिँ हामी इनोभेसनको बेसिसमा चाहिँ हेर्छौँ है त। र त्यसभन्दा अगाडि चाहिँ हामीले यहाँ चाहिँ पुरै हाम्रो ओभरअल कन्सेप्टलाई हेरौँ है त। अहिले हामी जे भन्यो त्यो कुरालाई हेरौँ, त्यसपछि हामी इनोभेसनको बेसिसमा चाहिँ हेर्न सक्छौँ है त। र यसरी हेर्दाखेरि अब हेरौँ, यो भनेको हाम्रो के भयो त, टाइप्स अफ के हो त हाम्रो इन्टरप्रेनर है त। इन्टरप्रेनर टाइप्स अफ इन्टरप्रेनर है त। र यसरी हेर्दाखेरि हाम्रो यहाँ के हुन्छ त, सुरुको अन द बेसिस है त। के को बेसिसमा भन्दा जस्तै अन द बेसिस अफ के भयो त, इनोभेसनको बेसिसमा हेरौँ है त। इनोभेसनको बेसिसमा पनि हाम्रो के हुन्छ त, जस्तै नम्बर एमा इनोभेटिभ इन्टरप्रेनर है त। इनोभेटिभ इन्टरप्रेनर्स,
र अर्को भनेको हाम्रो इमिटेटिभ है त। र अर्को भनेको हाम्रो फेबियन है त। र अर्को भनेको हाम्रो ड्रोन है त। यो कुराहरू भयो है त। र यसै गरी अब अर्को हाम्रो के हुन सकिन्छ, अन द बेसिस अफ द इनोभेसनको बेसिसमा भयो यो नम्बर 1मा। र अब हेरौँ है त नम्बर 2मा हाम्रो ओभरअल के हुने रहेछ भनेर थाहा हुनु पऱ्यो नि त। त्यसपछि चाहिँ हाम्रो चाहिँ यो सबै प्रत्येक हाम्रो यहाँ रहेको छ यो इन्टरप्रेनरको प्रकारहरू चाहिँ हामी हेर्छौँ है त। अर्को रहेको छ हाम्रो अन द बेसिस अफ है त, अन द बेसिस अफ के हो त, बिहेभियर है त। बिहेभियरको बेसिसमा हामीले हेर्न सक्छौँ नम्बर एमा सोलो अपरेटर्स है त। सोलो अपरेटर्स। र नम्बर बीमा हाम्रो एक्टिभ पार्टनर्स है त। र त्यसै गरी अर्को हाम्रो के हुन सकिन्छ त, इन्भेन्टर्स। र त्यसै गरी अर्को हाम्रो के हुन्छ त, च्यालेन्जर्स है त। र त्यसै गरी अर्को हाम्रो हुन्छ बायर्स है त। बायर लाइफ टाइमर्स भन्ने कुरा भयो है त। यो कुरा भयो। र यसपछि हाम्रो नम्बर 3मा के भयो त, अन द बेसिस अफ फोकस है त। अन द बेसिस अफ फोकस। फोकसको बेसिसमा हेर्दाखेरि है त हाम्रो के हुन सकिन्छ, नम्बर एमा वुमेन इन्टरप्रेनर, महिलाहरूलाई चाहिँ विशेष प्राथमिकता दिने है त, अथवा जसमा चाहिँ अब महिलाहरूको के महिला उद्यमशीलता भन्ने कुराहरू। र अर्को भनेको हाम्रो माइनोरिटी है त। माइनोरिटी इन्टरप्रेनर। र त्यसपछि हाम्रो के छ त, इमाइग्रान्ट इन्टरप्रेनर। र यसपछि अर्को भनेको हाम्रो के छ त, पार्ट टाइम है त। पार्ट टाइम इन्टरप्रेनर। र त्यसै गरी हामीले हेर्न सक्छौँ होम बेस्ड इन्टरप्रेनर है त। एकदमै ध्यान दिएर सुन्नु होला है, एकदमै इम्पोर्टेन्ट रहेको छ। यसमा चाहिँ हामी धेरै कुरा त लेख्दैनौँ, धेरै जस्तो हामी एक्सप्लेनेसनतर्फ चाहिँ जान्छौँ है त। यसको लेख्दाखेरि हल्का टाइम जान्छ नि त। त्यसैले जस्तै यदि हजुरहरूलाई अब डाइरेक्ट प्रत्यक्ष रूपमा चाहिँ क्लास लिन चाहनुहुन्छ भनेदेखि चाहिँ कन्ट्याक्ट गर्नुहोला एज अ ट्युसनको रूपमा है। त्यसमा चाहिँ र यतिले पनि पुग्छ भनेदेखि पनि ठिकै छ है त। अर्को भयो हाम्रो यसमा इन्ट्राप्रेनर है त। इन्ट्राप्रेनर।
र अर्को हाम्रो यहाँ रहेको छ रुरल है त, रुरल इन्टरप्रेनर्स। यो भयो है त हाम्रो के भयो भर्खर 3वटा भयो, अन द बेसिस अफ द फोकस भयो, अन द बेसिस अफ द बिहेभियर र अन द बेसिस अफ इनोभेसन है त। अब नम्बर 4 मा अन द बेसिस अफ हाम्रो स्केल अफ द इन्टरप्राइजेस है त, स्केल अफ इन्टरप्राइजेस अथवा इन्टरप्राइज, त्यो कुरा भयो। नम्बर 1 मा चाहिँ यसमा दुईटा मात्रै छ, एउटा स्मल र लार्ज कुरा भइहाल्यो। स्मल स्केल है त, स्मल स्केल इन्टरप्रेनर्स है त। र नम्बर बी मा अर्को रहेको छ हाम्रो यसमा लार्ज स्केल इन्टरप्रेनर्स है त, लार्ज स्केल इन्टरप्रेनर्स, यो कुरा भयो है त। यो भयो। अब लास्ट अब हाम्रो रहेको छ अन द बेसिस अफ द नेचर अफ द आउटपुट है त। हामीले जुन उत्पादन हुन्छ नि एउटा आउटपुट, उत्पादनको चाहिँ प्रकृतिको अनुसार, जस्तै कसैले अब एज अ आउटपुटको रूपमा सर्भिस प्रदान गर्छ, कसैले एग्रिकल्चर प्रोडक्टहरू दिने भयो, त्यसै गरी कसैले अब कुनै पनि प्रकारको बिजनेसहरू भयो, कुनै पनि एउटा उद्योग अथवा इन्डस्ट्रियल भयो है त। सबै त हामी कुरा गर्छौँ नै, अहिले चाहिँ हाम्रो यो पोइन्ट मात्रै लेखौँ न। यहाँ हाम्रो के भयो त, नेचर अफ है त, नेचर अफ आउटपुट। हाम्रो के हुन सकिन्छ त आउटपुटमा, जस्तै इन्डस्ट्रियल, अघि हामीले भनिसकेका छौँ इन्डस्ट्रियल इन्टरप्रेनर्स है त। लास्टमा हाम्रो हेरेको चाहिँ एग्रिकल्चरल इन्टरप्रेनर्स है त। एक्सेट्रा है त। यसरी चाहिँ हामीले विशेष गरी चाहिँ इन्टरप्रेनर्सहरूको चाहिँ प्रकार अन्तर्गत चाहिँ बेसिसको अनुसार है त, डिफ्रेन्ट बेसिसको आधारमा हामीले यहाँ हेर्न सक्छौँ। यहाँ के छ त भन्दा चाहिँ अन द बेसिस अफ द इनोभेसन, इनोभेसनको आधारमा, र अर्को भनेको अन द बेसिस अफ द बिहेभियर, र अर्को भनेको हाम्रो अन द बेसिस अफ द फोकस, र अन द बेसिस अफ द स्केल अफ द इन्टरप्राइजेस, र हाम्रो अन द बेसिस अफ द आउटपुट है त, नेचर अफ द आउटपुट भनौँ न यसमा है। र यसरी हेर्दाखेरि चाहिँ हाम्रो के भयो त, जुन हाम्रो अन द बेसिस अफ द इनोभेसनमा हेर्दाखेरि जम्मा 4वटा प्रकारको चाहिँ हामीले इन्टरप्रेनरहरू चाहिँ हामीले देख्न सक्ने रहेछौँ है त। एउटा भनेको हाम्रो इनोभेटिभ इन्टरप्रेनर्स, र अर्को भनेको हाम्रो इमिडिएटिभ इन्टरप्रेनर्स, र अर्को भनेको हाम्रो फेबियन इन्टरप्रेनर्स, अर्को भनेको हाम्रो ड्रोन इन्टरप्रेनर्स है त। एकदमै ध्यान दिएर सुन्नु होला, एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ यसमा। अब हामीले खासै केही लेख्दैनौँ, त्यही भएर चाहिँ एकदमै ध्यानपूर्वक चाहिँ सुन्न चाहिँ आवश्यक छ है त। यो जुन हाम्रो इनोभेटिभ इन्टरप्रेनर भन्ने बित्तिकै, यो इनोभेटिभ भन्ने बित्तिकै अब के हो त भन्ने कुरा हजुरहरूलाई थाहा हुनु पऱ्यो है त। जुन अब हामीले यहाँ हेर्न सक्छौँ, यहाँ इनोभेटिभ भने चाहिँ है त,
इनोभेटिभ भनेबित्तिकै के हो त हाम्रो सृजना, नयाँ नयाँ आइडिया अथवा कन्सेप्टहरूको सृजना अथवा विकास भनेर चाहिँ बुझ्न सकिन्छ। जुन यो यस्तो इन्टरप्रेनर्सहरू हुन् जुन इन्टरप्रेनर्सहरूले चाहिँ नयाँ नयाँ प्रविधिहरूको अथवा नयाँ नयाँ आइडियाहरूतर्फ चाहिँ यो चाहिँ फोकस रहने गर्दछ। यसले चाहिँ विशेष गरी चाहिँ प्रायोरिटी है त, विशेष गरी यसले चाहिँ हाई प्रायोरिटी दिने काम चाहिँ इनोभेसनलाई चाहिँ दिने गर्दछ। कसरी चाहिँ हामीले नयाँ इन्भेन्सन गर्न सक्छौँ, यसरी इन्भाइरोमेन्टमा भएका चेन्जेसहरूलाई चाहिँ एडप्ट गरेर हामीले कसरी अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्छौँ भन्नेतर्फ पनि यिनीहरूले चाहिँ विशेष ध्यान आकर्षण चाहिँ राखेको पाइन्छ है त। र त्यसै गरी चाहिँ जुन हाम्रो इनोभेटिभ इन्टरप्रेनर्सहरूले चाहिँ नयाँ प्रोडक्टहरूलाई इन्ट्रोड्युस गर्नुको साथै अब हामीले चाहिँ कसरी नयाँ तरिकाबाट कुनै पनि व्यवसाय चाहिँ गर्न सक्छौँ भन्नेतर्फ चाहिँ उनीहरूको चाहिँ मेन चाहिँ फोकस हुने गर्दछ। र उनीहरूले चाहिँ जुन बिजनेस इन्भाइरोमेन्टमा भएका परिवर्तनहरूलाई आज अपर्च्युनिटी है त, एउटा अपर्च्युनिटीको रूपमा लिने गर्दछ र यसरी सम्भावित अपर्च्युनिटीहरूलाई चाहिँ ग्र्याब गर्न चाहिँ उनीहरूले कोसिस गर्नुको साथै व्यवसायलाई पनि कसरी चाहिँ अब हामीले इन्भाइरोमेन्टमा भएका चेन्जेस अनुसार चाहिँ व्यवसायलाई चाहिँ हामीले लान सक्छौँ, व्यवसायको चाहिँ जुन उद्देश्य चाहिँ हामीले कसरी चाहिँ छिटोभन्दा छिटो चाहिँ हासिल गर्न सक्छौँ भन्नेतर्फ चाहिँ लाग्ने गर्दछ। अब हामीलाई थाहा नै छ जुन हाम्रो इन्टरप्रेनरहरूको मेन फिचर अन्तर्गत पर्ने भनेको हाम्रो प्रोएक्टिभ हुने गर्दछ, प्रोएक्टिभ नेचरका हुन्छन् जुन चाहिँ फ्युचरतर्फ चाहिँ फोकस गर्ने गर्छ, न कि पास्ट एक्टिभिटिजहरूमा है त। र जसले चाहिँ अलवेज च्यालेन्जेसहरूलाई चाहिँ एक्सेप्ट गरेर ती च्यालेन्जेसहरूलाई चाहिँ जित्ने कामतर्फ चाहिँ फोकस हुने काम चाहिँ हाम्रो इन्टरप्रेनरहरू चाहिँ हुने गर्दछ है त। र जुन हाम्रो इनोभेटिभ इन्टरप्रेनर्सहरू चाहिँ एकदमै क्रिएटिभ र उनीहरूले चाहिँ त्यो एक्सपेरिमेन्ट हुन्छ नि, रिसर्च गर्ने र एक्सपेरिमेन्टतर्फ चाहिँ उनीहरू चाहिँ एकदमै धेरै मात्रामा चाहिँ सहभागी भएका हुन्छन् है त। र उनीहरूलाई चाहिँ यसरी जुन हाम्रो डाइनामिक इन्भाइरोमेन्टहरूमा चाहिँ काम गर्न चाहिँ उनीहरू चाहिँ एकदमै उत्साहित हुने गर्दछ। यी कुराहरू भयो जुन हाम्रो इनोभेटिभ इन्टरप्रेनरको डेफिनेसन है त, डेफिनेसन अथवा यसको केही जानकारी भइहाल्यो। र अर्को भनेको हाम्रो यहाँ रहेको छ इमिटेटिभ इन्टरप्रेनर्स। इमिटेटिभ इन्टरप्रेनर्स भनेको चाहिँ उनीहरूले चाहिँ विशेष गरी चाहिँ नयाँ आफ्नै नयाँ जुन कन्सेप्टहरूमा नयाँ आइडियाहरूमा चाहिँ यसले चाहिँ ध्यान नदिएर चाहिँ अलरेडी जुन सक्सेसफुल इनोभेटरहरू हुन्छ हो तिनीहरूले गरेको जुन सक्सेसफुल कामहरूलाई चाहिँ नक्कल गर्ने, जस्तै उनीहरूले अलरेडी गरेको कामहरूलाई चाहिँ उनीहरूले गर्ने आज पछि गर्ने कि जस्तै आफूले नयाँ सृजना नगरेर चाहिँ अरूले सृजना गरिसकेपछि चाहिँ गर्ने कामलाई चाहिँ हाम्रो यो इमिटेटिभ इन्टरप्रेनर्स अन्तर्गत चाहिँ पर्ने भयो। जस्तै उनीहरूले चाहिँ जुन हाम्रो एकदमै सक्सेसफुल इनोभेटिभ इन्टरप्रेनर्सहरूले चाहिँ जे गर्यो उनीहरूले पनि त्यही गर्ने गर्दछ। र उनीहरू आफै नै जुन हाम्रो इमिटेटिभ इन्टरप्रेनर्सहरू चाहिँ आफैले चाहिँ कुनै पनि प्रकारको इनोभेसनतर्फ चाहिँ इन्भल्भ चाहिँ हुँदैन। उनीहरूले जस्ट हाम्रो इनोभेटिभ इन्टरप्रेनरहरूले युज गरेको टेक्निकहरू, प्रोसेसहरू र उनीहरूले एडप्ट गरेको सिस्टमहरूलाई चाहिँ फलो गर्ने काम गर्दछ। उनीहरू चाहिँ अरूलाई नै फलो गर्ने काम भइहाल्यो है त। र यसै गरी चाहिँ उनीहरूले चाहिँ के गर्ने भयो त, जुन अलरेडी सक्सेसफुल इनोभेटिभ इन्टरप्रेनरहरूको चाहिँ फलो गरेर उनीहरूले जे गर्यो त्यसरी चाहिँ नक्कल गर्ने काम गर्छ है त। इमिटेटिभ भनेको अब हाम्रो त्यही नै भइहाल्यो, आफूले नगर्ने अरूले गरेको कामलाई आफूले गर्ने है त यो। अब अर्को भनेको मेन यहाँ रहेको छ हाम्रो फेभियनको कुरा आयो। फेभियन इन्टरप्रेनर्स भनेको चाहिँ यस्तो इन्टरप्रेनर्सहरू हुन् जसले चाहिँ विशेष गरी चाहिँ के गर्ने भयो त, रिस्कहरू हुन्छ नि, रिस्कहरूलाई चाहिँ एडप्सन गर्न चाहँदैन। उनीहरू चाहिँ त्यो रिस्कहरूलाई चाहिँ अभोइड गर्नेतर्फ चाहिँ लाग्छ। जुन अब हाम्रो कुनै पनि बिजनेस अर्गनाइजेसन अथवा इन्टरप्राइजेसहरू स्थापना गरिसकेपछि त्यहाँ त रिस्क त पक्कै नै हुन्छ। हो त्यो रिस्कहरूलाई चाहिँ सकेसम्म चाहिँ हामीले कसरी अभोइड गर्न सक्छौँ भन्नेतर्फ चाहिँ उनीहरू चाहिँ फोकस हुने गर्दछ। तिनीहरूलाई हामी के भन्छौँ, रिस्क अभोइडर पनि भन्न सक्छौँ है त, रिस्क अभोइडर्स। सकेसम्म हुनसक्ने सम्भावित रिस्कहरूलाई चाहिँ नलिने, त्यसलाई चाहिँ पुरै
के गर्ने त इग्नोर गर्ने है त। उनीहरूले चाहिँ के गर्छ त, जब अरूले गरेको कामहरू चाहिँ अब आफू लागि चाहिँ एकदमै उपयुक्त हुन्छ भनेदेखि अरूलाई चाहिँ इमिटेट गर्ने काम गर्दछ, अर्थात् अरूले जे गर्यो त्यही गर्ने काम गर्छ, नभए चाहिँ गर्दैन उनीहरूले है त। यो सानो भयो। अब नर्मली हामीले बुझ्नुपर्ने भनेको चाहिँ रिस्क अभोइडर हो। दे डिड नट वान्ट टु टेक एनी रिस्क है त, त्यो कुरा भयो। र अर्को भनेको हाम्रो ड्रोन इन्टरप्रेनर्सको कुरा हुन्छ है त। यो जुन ड्रोन इन्टरप्रेनर्स भन्ने बित्तिकै चाहिँ कस्तो इन्टरप्रेनर्स हो भन्दाखेरि जसले चाहिँ विशेष गरी चाहिँ अब ओल्ड टेक्नोलोजीहरूलाई नै फलो गर्छ के। चाहे हाम्रो नयाँ प्रविधिहरूको विकास भए तापनि उनीहरूले चाहिँ आफूले पहिलादेखि नै युज गरेर आएको जुन प्रविधिहरू हुन्छ, पुराना प्रविधिहरू अर्थात् ओल्ड टेक्नोलोजीहरूलाई नै फलो गरेर चाहिँ उनीहरू चाहिँ चल्ने गर्दछ। नयाँ जस्तो कि आओस् वी डोन्ट केयर भन्नेतर्फ चाहिँ उनीहरू चाहिँ लाग्छ है त। र उनीहरूले चाहिँ आफूले पहिला कसरी उत्पादन गर्थे नि हो त्यसलाई चाहिँ जुन तरिका हुन्थ्यो उनीहरूको, त्यो तरिकालाई परिवर्तन गर्न चाहिँ चाहँदैन, अर्थात् दे रिफ्युज टु चेन्ज इन द प्रोडक्सन वेज है त, त्यो कुरा भयो। अब जतिसुकै स्ट्रङ अपर्च्युनिटिजहरूले उनीहरूले प्राप्त गरे तापनि ती अपर्च्युनिटीहरूलाई चाहिँ उनीहरू चाहिँ एडप्ट गर्न चाहिँ चाहँदैन। पहिलाकै ठिक छ हामीलाई, अहिलेको यो नयाँ जेसुकै होस् हामीलाई मतलब भएन भन्नेतर्फ चाहिँ यस्ता इन्टरप्रेनरहरूले चाहिँ माइन्ड बनाएर चाहिँ राखेका हुन्छन् है त। यो भयो हाम्रो अन द बेसिस अफ द इनोभेसनको आधारमा जम्मा 4वटा, एउटा इनोभेटिभ इन्टरप्रेनर, र अर्को भनेको हाम्रो ड्रोन इन्टरप्रेनर, र अर्को भनेको हाम्रो इमिटेटिभ इन्टरप्रेनर, र अर्को भनेको हाम्रो फेभियन इन्टरप्रेनर है त। र यसपछि अब अन द बेसिस अफ द बिहेभियरको बेसिसमा हेरौँ है त। बिहेभियरको बेसिसमा चाहिँ हाम्रो इन्टरप्रेनरहरू पनि हामीले देख्न सक्छौँ। लगभग कतिवटा छ हाम्रो 6वटा प्रकारको है त, 6वटा चाहिँ हाम्रो चाहिँ यहाँ रहेको पाइन्छ। र यसरी हेर्दाखेरि हेरौँ त अन द बेसिस अफ द बिहेभियरमा हाम्रो के हुन सकिन्छ त, सोलो अपरेटर्स, एक्टिभ पार्टनर्स, त्यसै गरी हाम्रो इन्भेन्टर्स, च्यालेन्जर्स, बायर्स, र त्यसै गरी हाम्रो लाइफ टाइमर्स भन्ने कुरा भयो है त। जुन हाम्रो अन द बेसिस अफ द बिहेभियरको आधारमा रहेका जुन हाम्रो इन्टरप्रेनर नम्बर एमा सोलो अपरेटर्स, जुन सोलो अपरेटर्स अन्तर्गत चाहिँ के छ त भन्दाखेरि, अर्थात् के भन्दा यसमा चाहिँ विशेष गरी उनीहरू चाहिँ एक्लो भएर चाहिँ काम गर्न चाहन्छन्। उनीहरूमा चाहिँ के हुन्छ त, उनीहरूले चाहिँ इम्प्लोइहरू चाहिँ थोरै मात्रामा मात्रै चाहिँ इम्प्लोइड गरेको हुन्छ, थोरै मात्रा मात्रै उसलाई चाहिँ उसको सहयात्रीको रूपमा चाहिँ राखेको हुन्छ। जस्तै त्यही पनि यदि आवश्यकता पऱ्यो भनेदेखि सकभर म आफै गर्छु, म आफै सघाउँछु भन्ने टाइपको हुन्छ, सकभर अनि एक्लै काम गर्न रुचाउने टाइपको इन्टरप्रेनरतर्फ चाहिँ पर्ने भयो। र यदि अब आवश्यकतै पऱ्यो भनेदेखि पनि थोरै नम्बरमा जस्तो 1जना 2जना त्यसरी एड गर्ने है, इन्टरप्रेनरहरू चाहिँ इम्प्लोइजहरू चाहिँ एड गर्ने भन्ने कुरा भयो। यो चाहिँ अब जुन भनेको त्यही हो हाम्रो सोलो अनि अपरेटर्स भनेको अर्थ चाहिँ आफूले अलोन भएर चाहिँ काम गर्न चाहनु, यदि आवश्यक परेको खण्डमा थोरै मात्रामा चाहिँ इम्प्लोइजहरू एड गर्छ भने यति लेख्दा पनि भइहाल्यो है त। र अर्को भनेको हाम्रो एक्टिभ पार्टनर्स। यो एक्टिभ पार्टनर्स भन्ने बित्तिकै के भयो त, उनीहरूले चाहिँ कुनै पनि इन्टरप्राइजेसहरू हुन्छ नि, त्यो इन्टरप्राइजेसलाई चाहिँ एज अ जोइन्ट भेन्चर्सको रूपमा चाहिँ सञ्चालन गरिरहेको हुन्छ है त। जुन अब त्यो जोइन्ट भेन्चर जुन इन्टरप्राइजेस रहेको छ त्यो जोइन्ट भेन्चर चाहिँ एक्टिभली चाहिँ सबै पार्टनर्सहरू मिलेर चाहिँ त्यसलाई चाहिँ त्यो बिजनेस एक्टिभिटिजहरू गरेर चाहिँ सक्सेसफुल बनाउनेतर्फ चाहिँ उनीहरू चाहिँ फोकस भएका हुन्छन् है त। तिनीहरूले चाहिँ विशेष गरी चाहिँ जुन एउटा कोअपरेसन हुन्छ नि, एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ, एउटा म्युचुअलिटीतर्फ अथवा एउटा सहकार्यता, एउटा कोअपरेसनतर्फ चाहिँ उनीहरूले चाहिँ विश्वास राख्ने गर्दछ है त। र यसपछि अर्को भनेको हाम्रो इन्भेन्टर्सको कुरा आयो है त। इन्भेन्टर्स भन्ने बित्तिकै जसले चाहिँ नयाँ नयाँ जुन प्रोडक्टहरू बनाउने अथवा नयाँ नयाँ तरिकाको एउटा प्रोसिडर्सहरू नियमहरूतर्फ चाहिँ लाग्ने काम चाहिँ हाम्रो इन्भेन्टर्सहरूले चाहिँ गर्ने गर्दछ। उनीहरू चाहिँ विशेष गरी चाहिँ जुन प्रोडक्टहरूको चाहिँ इन्भेन्टिङ गर्नेतर्फ चाहिँ इन्ट्रेस्टेड हुन्छ, र उनीहरूले चाहिँ यसरी उनीहरूको इन्ट्रेस्ट अनुसार चाहिँ धेरै मात्रामा चाहिँ इनोभेसनको लागि चाहिँ रिसर्चहरू गर्ने
काम चाहिँ गर्दछ है त। उनीहरूले चाहिँ कसरी चाहिँ हामीले चाहिँ अरूभन्दा चाहिँ फरक ढङ्गबाट चाहिँ व्यवसाय गर्ने र त्यो व्यवसायलाई चाहिँ हामीले कसरी सक्सेसफुल बनाउने भन्नेतर्फ चाहिँ उनीहरूको चाहिँ ध्यान आकर्षण चाहिँ हुने गर्दछ है त। र यसपछि अर्को भनेको हाम्रो च्यालेन्जर्सको कुरा आयो। च्यालेन्जर्स भन्ने बित्तिकै के भयो त, यो यस्तो इन्टरप्रेनर्स हुन् जुन इन्टरप्रेनर्सहरूले चाहिँ के गर्छ त, जति धेरै च्यालेन्जेसहरू आयो तिनीहरू त्यति नै धेरै चाहिँ त्यसलाई एक्सेप्ट गर्ने, त्यसलाई इन्जोय गर्ने गर्दछन् है त। न कि आमै मलाई यस्तो च्यालेन्ज आयो, व्यवसाय नै अब डामाडोल हुने भयो, व्यवसाय पुरै धराशयमा गयो, पुरै अब व्यवसाय नै पुरै बन्द हुने भयो भन्नेतर्फ चाहिँ नलागेर चाहिँ उनीहरूले चाहिँ त्यो च्यालेन्जेसहरूलाई चाहिँ खुसी खुसी एक्सेप्ट गरेर चाहिँ त्यो च्यालेन्जेसहरूलाई कसरी चाहिँ हामीले त्यो चाहिँ जित्ने भन्नेतर्फ चाहिँ उनीहरू चाहिँ फोकस हुने गर्दछ। त्यो च्यालेन्जेसतर्फ चाहिँ उनीहरू चाहिँ फोकस गर्ने भयो है त। जस्तै अब त्यो च्यालेन्जेसहरूलाई चाहिँ पुरै एडप्ट गर्नको लागि चाहिँ उनीहरूले विभिन्न प्रकारका आवश्यक पर्ने रिसर्चहरूदेखि लिएर विभिन्न प्रकारको एनालाइसिसहरू गर्ने काम पनि गर्ने गर्दछ है त। र यसपछि अर्को भनेको हाम्रो बायर्सको कुरा आयो। अब बायर्स भन्ने बित्तिकै के हो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ विशेष गरी चाहिँ के गर्छ त भन्दा चाहिँ रिस्क एभर्टर हुन्छ, न कि उनीहरू चाहिँ रिस्कलाई चाहिँ एक्सेप्ट चाहिँ गर्दैन है त। त्यो कुराहरू भयो भने मतलब उनीहरू चाहिँ लेस रिस्की हुन्छ, लेस रिस्कीलाई चाहिँ उनीहरूले चाहिँ रुचाउँछौँ भन्ने कुरा भयो है त। र त्यसपछि अर्को भनेको लाइफ टाइमर्स भनेको अर्थ चाहिँ उनीहरूले चाहिँ जस्तै यस्तो इन्टरप्रेनर्स जसले चाहिँ कुनै पनि व्यवसाय सञ्चालन गरिसकेपछि अथवा कुनै पनि इन्टरप्राइजेसहरू स्थापना गरिसकेपछि चाहिँ जस्तै 1-2 वर्षमै सर्टेन पिरियड पछि क्लोज गर्ने भन्ने उनीहरूको चाहिँ उद्देश्य हुँदैन है त। उनीहरूको मेन उद्देश्य भनेको चाहिँ त्यो व्यवसायलाई चाहिँ आफू रहन्जेल निरन्तर रूपमा र आफू नभइसकेपछि पनि आफ्नो जुन पछिका सन्तानहरू हुन्छन् उनीहरूले चाहिँ त्यो व्यवसायको कन्टिन्युटी एउटा निरन्तरता दियोस् भन्ने चाहिँ उनीहरूले चाहिँ चाहेका हुन्छन्। जुन व्यवसाय चाहिँ विशेष गरी चाहिँ एउटा स्पेसिफिक एउटा निश्चित कुनै पनि एउटा सिप अथवा कुनै पनि एउटा क्यापेसिटी अथवा कुनै पनि एउटा क्वालिफिकेसनमा चाहिँ आधारित रहेर हुने गर्दछ है त, स्किल बेस्ड हुने गर्दछ, जसलाई चाहिँ अब एउटा कन्टिन्युटी निरन्तरता चाहिँ दिने चाहिँ उद्देश्य राखेको हुन्छ है त। र यसै गरी अब हाम्रो अन द बेसिस अफ द फोकसको बेसिसमा यसरी हेर्दाखेरि हाम्रो के रहेको छ त, वुमेन इन्टरप्रेनर रहेको छ। र त्यसपछि अर्को हाम्रो भनेको माइनोरिटी इन्टरप्रेनर, र त्यसपछि हाम्रो यहाँ रहेको छ इमाइग्रान्ट इन्टरप्रेनर, त्यसपछि हाम्रो पार्ट टाइम इन्टरप्रेनर र होम बेस्ड इन्टरप्रेनर, त्यसपछि हाम्रो इन्टरप्रेनर है त, र रुरल इन्टरप्रेनरको कुरा आयो। र अब हाम्रो यहाँ रहेको छ सुरुमा चाहिँ अन द बेसिस अफ द फोकस अन्तर्गत रहेर चाहिँ टाइप्स अफ द इन्टरप्रेनरको वुमेन इन्टरप्रेनर। हाम्रो यो वुमेन इन्टरप्रेनर भनेको चाहिँ अब हाम्रो के हो त भन्दा वुमेन इन्टरप्रेनर भनेको चाहिँ हाम्रो चाहिँ विशेष गरी महिलाहरू सहभागिता भएर महिलाहरूले चाहिँ लिड गरिएको एउटा इन्टरप्राइजेस भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त त्यसमा। र जुन हामीले यहाँ यसरी हेर्दाखेरि जुन वुमेन इन्टरप्रेनर हुन्छ, वुमेन इन्टरप्रेनर अन्तर्गत चाहिँ हाम्रो वुमेन नै हुने गर्दछ, जसले चाहिँ इमिटेट गर्नुको साथसाथै इनोभेटिभ गर्नुको साथसाथै अब कुनै पनि बिजनेस एक्टिभिटीहरूलाई एडप्ट गर्ने काम गर्दछ। जस्तै अहिलेको विशेष गरी अहिलेको यसरी ट्रेन्ड हेर्दाखेरि चाहिँ हामीले देख्न सक्छौँ जुन महिलाहरू हुन्छन् हाम्रो समाजमा रहेका महिलाहरू उनीहरूले चाहिँ अब आफै आत्मनिर्भर हुने उद्देश्य राखेर चाहिँ है त, आफै आत्मनिर्भर हुने उद्देश्य राखेर के गरिरहेका हुन्छन् त, यसरी व्यवसायहरू चाहिँ सञ्चालन गरिरहेका चाहिँ हुन्छन् है त। न कि उनीहरूले चाहिँ हामी चाहिँ खाना बनाउने बस्ने घरको वरिपरि एउटा हुन्छ नि एउटा घरमै मात्रै घरकै एउटा कोठामा एउटा रुममा एउटा क्षेत्रमा मात्रै रहेर मात्र भएन, अब हामीले चाहिँ यस्तो यस्तो काम गर्नुपर्छ। जस्तै अब हाम्रो नेपाल सरकारले पनि अब वुमेनहरूको लागि वुमेन इन्टरप्रेनरहरूको लागि चाहिँ विशेष फेसिलिटीहरू चाहिँ अभाइलेबल गरेको पाइन्छ। जस्तै ट्याक्समा छुट, त्यसै गरी रजिस्ट्रेसन फीमा छुट है, त्यसै गरी अब कुनै पनि फिक्स एसेट्स अथवा कुनै पनि स्पेसल इकोनोमिक जोनमा इन्टरप्राइजेसहरू अथवा उद्योगहरू सञ्चालन गर्नको लागि एरियाहरू अभाइलेबल गराउने जस्ता फेसिलिटीहरू चाहिँ दिइरहेको छ। अब जुन वुमेन इन्टरप्रेनर अन्तर्गत चाहिँ विशेष गरी वुमेन नै हो है त। उनीहरूले चाहिँ अब घरको मात्रै विकास नगरेर चाहिँ पुरै देश अथवा समाज अथवा देशको आर्थिकदेखि सामाजिक विकासको लागि चाहिँ हामीले पनि केही गर्नुपर्छ है भन्ने मनसाय राखेर चाहिँ यसरी चाहिँ उद्योग
अथवा यता वाणिज्यहरू चाहिँ उनीहरूले चाहिँ स्थापना गरेको चाहिँ हामीले देख्न सक्छौँ है त। यो जुन ट्रेन्ड चाहिँ अहिले बढ्दो क्रममा चाहिँ रहेको छ। र त्यसै गरी माइनोरिटी इन्टरप्रेनरको कुरा आयो है त। माइनोरिटी इन्टरप्रेनर भन्ने बित्तिकै के हो त, जसले चाहिँ एउटा माइनोरिटी ग्रुपलाई चाहिँ रिप्रेजेन्ट गर्ने काम गर्दछ। यो एउटा यस्तो इन्टरप्रेनरसिप हो जसले चाहिँ माइनोरिटी ग्रुपहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने काम गर्दछ। जस्तै अब सोसाइटीमा अभाइलेबल रहेका जति पनि ग्रुपहरू हुन्छन्, जति पनि व्यक्तिहरू हुन्छन्, त्यो व्यक्तिहरूको चाहिँ अब एउटै शिक्षा लेभल पनि हुँदैन र उनीहरू सबै धर्मदेखि लिएर स्वास्थ्य शिक्षादेखि उनीहरूको फरक फरक लेभलहरू हुन्छ। त्यो चाहिँ सबै अब जुन समाजमा रहेका व्यक्तिहरूको मनसाय अनुसार हो। हुन त हामी सबैजना इक्वल हो, तर पनि हाम्रो चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ जुन सोसाइटीहरूले चाहिँ सबैलाई चाहिँ शिक्षा अनुसार, उनीहरूको रोजगारको लेभल अनुसार र उनीहरूको कमाइको अनुसार फरक फरक चाहिँ सोचाइ राखेर चाहिँ गर्ने गर्दछ। तर त्यो चाहिँ ठिक त होइन नि त हुन त है। र यसरी हाम्रो हेर्दाखेरि जुन माइनोरिटी इन्टरप्रेनर भन्ने बित्तिकै अब कस्तो हो भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ उनीहरूले चाहिँ एउटा कुनै पनि एउटा ग्रुपलाई चाहिँ फोकस गरेर है त, एउटा कुनै पनि ग्रुपहरू चाहिँ मिलेर चाहिँ अब हामी यसो गर्ने यस्तो गर्ने भनेर चाहिँ अगाडि बढेका हुन्छ। त्यसलाई चाहिँ अब हामीले एउटा चाहिँ माइनोरिटी इन्टरप्रेनर भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है। जसलाई चाहिँ जुन त्यस्ता ग्रुपहरूलाई चाहिँ सोसाइटीले पुरै नै भेदभावपूर्ण व्यवहार चाहिँ गरेको पाइन्छ है त। र अर्को भनेको हाम्रो इमाइग्रान्ट इन्टरप्रेनर है त। इमाइग्रान्ट इन्टरप्रेनर भन्ने बित्तिकै अब के हो त भन्ने कुरा है त। यसमा इमाइग्रान्ट इन्टरप्रेनर भन्ने बित्तिकै चाहिँ तिनीहरू चाहिँ के हुन्छ त, जस्तै त्यो जुन इन्टरप्रेनरहरू चाहिँ डिफ्रेन्ट फरक फरक देशहरूमा चाहिँ बिजनेस गर्नको लागि चाहिँ गएका हुन्छन्। उनीहरू चाहिँ यसरी फरेन कन्ट्री अर्थात् विदेशिनुको मेन उद्देश्य भनेको चाहिँ फरक फरक अपर्च्युनिटिजहरूलाई चाहिँ त्यस देशमा रहेका अपर्च्युनिटीहरूलाई चाहिँ ग्र्याब गर्नको लागि चाहिँ उनीहरू गएका हुन्छन् है त। जस्तै उनीहरूले चाहिँ विशेष गरी चाहिँ आफ्नो जस्तै भनौँ न आफ्नो एजुकेसन, आफ्नो ट्रेनिङ लेभल र आफ्नो एक्सपिरियन्सहरूलाई चाहिँ एक्सप्रेस अथवा रिप्रेजेन्ट गर्न चाहिँ गएका हुन्छन्। मेन भनेको चाहिँ यसमा हामीले बुझ्ने भनेको चाहिँ जस्तै यो इमाइग्रान्ट इन्टरप्रेनर भनेको चाहिँ यस्तो इन्टरप्रेनरहरू हुन् जसले चाहिँ अब आफ्नो देशमा मात्रै चाहिँ यसरी इन्टरप्राइजेसहरू नखोलेर चाहिँ अन्य विभिन्न देशहरूमा पनि धेरै मात्रामा चाहिँ अन्य देशहरूमा पनि यसरी इन्टरप्राइजेसहरू खोल्ने र त्यो इन्टरप्राइजेसहरू गरेर चाहिँ एकदमै सक्सेसफुल बिजनेस अपर्च्युनिटिजहरूलाई ग्र्याब गर्ने चाहिँ उद्देश्य राखेको पाइन्छ है त। र अर्को भनेको हाम्रो यहाँ रहेको छ पार्ट टाइम इन्टरप्रेनर। अब पार्ट टाइम इन्टरप्रेनर भन्ने बित्तिकै के भयो त, उनीहरूले चाहिँ विशेष गरी चाहिँ आफ्नो सम्पूर्ण टाइमहरू चाहिँ एउटै कामको लागि मात्रै चाहिँ फोकस नगरेर चाहिँ जस्तै कुनै पनि एउटा हुन्छ नि, जस्तै कुनै पनि निश्चित, जस्तै दिनमा 2 घन्टा, 2मा 1 घन्टा, 2मा 5 घन्टा त्यति मात्र चाहिँ समय अवधि चाहिँ दिने काम गर्दछन्। जस्तै पार्ट टाइम भन्ने बित्तिकै अब हामी बुझिहाल्छौँ उसले चाहिँ आफ्नो फुल टाइम चाहिँ त्यो जुन काममा नलगाएर चाहिँ आफ्नो पुरा समयको केही समय मात्र चाहिँ यदि व्यवसायलाई दिन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यसलाई हामी के भन्छौँ, पार्ट टाइम इन्टरप्रेनर भन्छौँ है त। उनीहरूले चाहिँ यो इन्टरप्रेनरसिपलाई चाहिँ विशेष गरी मुख्यतया एउटा मेन प्रोफेसनको रूपमा चाहिँ लिँदैन है त। मेन प्रोफेसन लिनको लागि चाहिँ उनीहरूले फुल टाइम त दिनै पर्यो। अब त्यो कुराहरू भइहाल्यो। यसपछि अर्को हाम्रो रहेको चाहिँ यसमा इन्टरप्रेनरको कुरा आयो है त। इन्टरप्रेनर, यो इन्टरप्रेनर अन्तर्गत चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ यसरी चाहिँ हेर्दाखेरि उनीहरू चाहिँ आफै सेल्फ मोटिभेटेड भएका हुन्छन् र उनीहरू प्रोएक्टिभ हुन्छन् र उनीहरू चाहिँ एक्सन ओरिएन्टेड पिपुलहरू चाहिँ हाम्रो यो इन्टरप्रेनर अन्तर्गत चाहिँ पर्ने गर्दछ। उनीहरूले चाहिँ इम्प्लोइजहरूलाई चाहिँ राख्ने गर्दछ। कस्तो इम्प्लोइजहरूलाई चाहिँ उनीहरूले इम्प्लोइड गर्छ भन्दा यस्तो जो इम्प्लोइले चाहिँ विशेष गरी जुन हाम्रो इन्टरप्रेनरसिपको हुन्छ नि, अन्टरप्रेनरसिपको प्रिन्सिपलहरूलाई चाहिँ फलो गर्छ, त्यस्तो इम्प्लोइहरूलाई चाहिँ उसले चाहिँ इम्प्लोइड गर्ने गर्दछ। र यसले चाहिँ के राख्छ भन्दा चाहिँ कसको लागि काम गर्नु पर्यो त, वर्क फर हुम दे वर्क फर भनेको छ है त। त्यो कुराहरू भयो। त्यो भन्दा पनि विशेष गरी हाम्रो यो इन्टरप्रेनर अन्तर्गत चाहिँ पर्ने भनेको उनीहरू चाहिँ सेल्फ मोटिभेटेड हुन्छ, प्रोएक्टिभ हुने भइहाल्यो र एक्सन ओरिएन्टेड पिपुलहरू चाहिँ हाम्रो यस्ता इन्टरप्रेनरहरू अन्तर्गत पर्ने भइहाल्यो। जुन अब यस्तो इन्टरप्रेनरहरूले चाहिँ इम्प्लोइजहरू चाहिँ
विशेष गरी जुन इन्टरप्रेनरसिपमा विश्वास राख्छ त्यस्ता इम्प्लोइहरूलाई चाहिँ इम्प्लोइड गर्ने भयो है त। र अर्को भनेको रुरल इन्टरप्रेनर्स अन्तर्गत चाहिँ अब के पर्छ भन्दा बित्तिकै जुन इन्टरप्रेनर्स जसले चाहिँ विशेष गरी चाहिँ उनीहरूले चाहिँ रुरल एरियाहरूलाई चाहिँ फोकस गरेर चाहिँ स्थापना गरिएको इन्टरप्राइजेसलाई चाहिँ हामीले के भन्छौँ त, रुरल इन्टरप्रेनर्स भन्ने भन्छौँ है त। अर्थात् इन्टरप्रेनर्स फोकसिङ दियर इन्टरप्रेन्युरल एक्टिभिटिज इन द रुरल एरियाज, जसलाई हामीले के भन्छौँ, रुरल इन्टरप्रेनर्स भन्छौँ है त। विशेष गरी उनीहरूले चाहिँ के गर्छ त, रुरल मार्केट्सहरूलाई चाहिँ सर्भ गर्ने काम गर्दछ बाई युजिङ लोकल रिसोर्सेस भन्ने कुरा आयो। अब यसपछि अर्को भनेको हाम्रो अन द बेसिस अफ द के छ हाम्रो यसमा स्केल अफ द इन्टरप्राइजेस। इन्टरप्राइजेसको चाहिँ स्केल्स अनुसार है त। इन्टरप्राइजेसको के को बेसिसमा त, स्केल अफ द इन्टरप्राइजेसको बेसिसमा स्मल र लार्ज भन्ने कुरा आयो है त। स्मल स्केल इन्टरप्रेनर्स र लार्ज स्केल इन्टरप्रेनर्स। स्मल स्केल इन्टरप्रेनर्स भन्ने बित्तिकै चाहिँ अब कस्तो इन्टरप्रेनर्सलाई भनिन्छ भन्दा चाहिँ उनीहरूले चाहिँ विशेष गरी चाहिँ अब के गरेको हुन्छ त, स्मल स्केल इन्टरप्रेनर्सले चाहिँ खासै धेरै त्यस्तो ट्यालेन्ट्सहरू पनि हुँदैन त्यस्तो इन्टरप्रेनर्सहरूसँग, र उनीहरूले चाहिँ खासै त्यो जुन एकदमै हाई टेक्नोलोजी हुन्छ नि, एकदमै मोडर्न टेक्नोलोजीहरूलाई चाहिँ एडप्ट गर्नको लागि चाहिँ उनीहरूको पहुँच चाहिँ पुग्दैन, जुन चाहिँ एकदमै स्मल टाइपको हुन्छ कि साइज सानो हुन्छ नि त उनीहरूको स्ट्रक्चर पुरै सानो हुन्छ। उनीहरूले चाहिँ सानो उद्देश्य राखेर सानो क्यापिटलमा रहेर आफ्नो उद्देश्य हासिल गर्नको चाहिँ स्थापना भएको हुन्छ। त्यो लार्ज स्केल इन्टरप्रेनर्स जस्तै चाहिँ उनीहरूले चाहिँ एकदमै फाइनेन्सियली स्ट्रङ पनि हुँदैन र उनीहरूले धेरै रिसोर्सेसहरूलाई चाहिँ युज पनि गर्ने क्यापेसिटी पनि हुँदैन है त। ठ्याक्कै लार्ज स्केल इन्टरप्रेनर्स अन्तर्गत पनि पर्ने भनेको चाहिँ यस्तो इन्टरप्रेनर्स जुन चाहिँ एकदमै फाइनेन्सियली स्ट्रङ हुन्छ र उनीहरूले चाहिँ फाइनेन्सियलदेखि लिएर ह्युमन रिसोर्सेसहरूलाई अथवा क्यापिटलहरूलाई युज गरेर चाहिँ आफ्नो व्यवसायलाई चाहिँ एकदमै वर्ल्ड वाइड चाहिँ लगिसकेका हुन्छन् है त। कन्ट्रीमा अथवा होल कन्ट्रीमा अथवा वर्ल्ड वाइड चाहिँ लान चाहिँ उनीहरू चाहिँ सक्सेसफुल भइसकेका हुन्छन् है त। उनीहरूको उद्देश्य चाहिँ यसरी स्मल स्केल इन्टरप्रेनर्स भन्दा चाहिँ एकदमै वाइड हुने गर्दछ, उनीहरूको स्कोप पनि धेरै हुने गर्दछ। र यस्ता इन्टरप्रेनर्सहरूसँग चाहिँ धेरै ट्यालेन्टका साथसाथै उनीहरूले चाहिँ विशेष गरी जुन अनुगमन अथवा अनुसन्धान अर्थात् रिसर्च एन्ड द डेभलपमेन्टलाई चाहिँ विशेष प्रायोरिटी दिएर चाहिँ अगाडि बढ्ने गर्दछ है त। यो कुराहरू भयो। अर्को भनेको हाम्रो नेचर अफ द आउटपुटको कुरा आयो है त। नेचर अफ द आउटपुट भन्ने बित्तिकै हामी यहाँ रहेको छ इन्डस्ट्रियल इन्टरप्रेनर्स, सर्भिस इन्टरप्रेनर्स र बिजनेस इन्टरप्रेनर्स र हाम्रो एग्रिकल्चरल इन्टरप्रेनर्सको कुरा चाहिँ यहाँ रहेको छ है त। यो हाम्रो इन्डस्ट्रियल इन्टरप्रेनर्स भन्ने बित्तिकै चाहिँ के रहेको छ, यो सबै हाम्रो अन द बेसिस अफ द नेचर अफ द आउटपुट। यो जुन इन्डस्ट्रियल इन्टरप्रेनर्स भनेको चाहिँ यस्तो इन्टरप्रेनर्स होस् जुन चाहिँ विशेष गरी चाहिँ म्यानुफ्याक्चरिङ र सेलिङ प्रोडक्ट अर्थात् के भन्दा चाहिँ वस्तु तथा सेवाहरू उत्पादन गर्ने र त्यो उत्पादित गरिएका वस्तुहरूलाई चाहिँ बिक्री वितरण गर्नेतर्फ चाहिँ लागिएका जति पनि इन्टरप्रेनर्सहरू हुन्छ त्यसलाई हामीले इन्डस्ट्रियल इन्टरप्रेनर्स भन्छौँ। जसले चाहिँ के गर्छ त, सुरुमा चाहिँ प्रोडक्सन गर्ने भयो। प्रोडक्सन भनेको हाम्रो के भयो त, म्यानुफ्याक्चरिङ गर्ने भयो। म्यानुफ्याक्चरिङ कसरी गरिन्छ भन्ने कुरा थाहा नै छ हामीलाई। इनपुट हुन्छ र त्यसलाई हामीले प्रोसेसिङ गर्छौँ र त्यसबाट हाम्रो के आउँछ, आउटपुट आउँछ। र यो आउटपुट हुन्छ नि, यो आउटपुटलाई सेलिङ गर्ने काम हाम्रो कसले गर्छ त, यो जुन इन्डस्ट्रियल इन्टरप्राइजेसले नै गर्ने भयो है त। र यसपछि अर्को भनेको हाम्रो सर्भिस इन्टरप्रेनर्सको कुरा आउँछ है त। सर्भिस इन्टरप्रेनर्सले चाहिँ विशेष गरी चाहिँ वस्तु तथा सेवाहरू उत्पादन गर्नेतर्फ भन्दा पनि उनीहरू चाहिँ लाइक अनि एउटा ब्युटी पार्लर, यो चाहिँ एक्जाम्पल मात्र है त। जस्तै कन्सल्टेन्सीहरू भयो र त्यसै गरी रिपेयरिङहरू भयो एसेक्ट्रा। यस्ता सुविधाहरू सेवा सुविधा दिने उद्देश्यले स्थापना गरिएको एउटा इन्टरप्राइजेस हो। त्यस्तो इन्टरप्राइजेस सञ्चालन गर्ने जुन हाम्रो इन्टरप्रेनरलाई चाहिँ हामी के भन्छौँ त, सर्भिस इन्टरप्रेनर्स भन्छौँ। जसले चाहिँ विशेष गरी चाहिँ सर्भिस सेवा सुविधा दिने उद्देश्यले चाहिँ स्थापना गरेको चाहिँ पाइन्छ। र अब यसपछि अर्को भनेको हाम्रो के छ त, नम्बर सीमा हामीले दिन सक्छ बिजनेस इन्टरप्रेनर्स। जुन बिजनेस इन्टरप्रेनर्स भन्ने बित्तिकै के हो त भन्दा है त, यो जुन हाम्रो बिजनेस इन्टरप्रेनर्स रहेको छ जुन बिजनेस इन्टरप्रेनर्समा चाहिँ विशेष गरी चाहिँ ट्रेडिङ एक्टिभिटिजहरू चाहिँ हुने गर्दछ, जसलाई चाहिँ हामीले ट्रेडिङ इन्टरप्रेनर्स पनि भन्छौँ। के भन्छौँ त हामीले, ट्रेडिङ इन्टरप्रेनर्स है त। ट्रेडिङ इन्टरप्रेनर्स पनि भन्छौँ। जस्तै उनीहरूले चाहिँ ट्रेडिङ भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दा चाहिँ दैनिक रूपमा चाहिँ गरिने कार्य चाहिँ
किन्ने बेच्ने अर्थात् बाइङ सेलिङ यस्ता एक्टिभिटिजहरू हुने गर्दछ हाम्रो बिजनेस इन्टरप्रेनर्स अन्तर्गत चाहिँ है त, जसले चाहिँ वस्तुहरू चाहिँ के गर्छ त, किन्ने बेच्ने है त। जस्तै आज किन्यो, पछि मात्र किन्यो होइन कि उनीहरूले दैनिक डेली रूपमा चाहिँ धेरै मात्रामा किन्छ र धेरै मात्रामा बिक्री पनि गर्ने गर्दछ। र अर्को हाम्रो लास्ट रहेको छ हाम्रो यो टाइप्स अफ द इन्टरप्रेनर्स अन द बेसिस अफ द नेचर अफ द आउटपुट अन्तर्गत एग्रिकल्चरल इन्टरप्रेनर्स भन्ने बित्तिकै चाहिँ विशेष गरी यस्तो इन्टरप्रेनर्सहरू हुन् जुन चाहिँ विशेष गरी एग्रिकल्चरल एक्टिभिटिजहरूतर्फ चाहिँ इङ्गेज भएका हुन्छन्। जस्तै एग्रिकल्चरल एक्टिभिटिज जस्तै हाम्रो के हुन सकिन्छ त, हर्टिकल्चरहरू भयो, त्यसै गरी हाम्रो एनिमल हस्बेन्डरी, पोल्ट्रीहरू कुरा आयो, एसेक्ट्रा। यी कुराहरू चाहिँ हाम्रो पर्ने भयो है त। भने चाहिँ जुन चाहिँ अब हाम्रो कृषिसँग सम्बन्धित कार्य गर्ने अथवा कृषिसँग सम्बन्धित कार्यमा सहभागिता हुने इन्टरप्रेनर्सहरूलाई हामीले एग्रिकल्चरल इन्टरप्रेनर्स भन्छौँ है त। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, यसलाई मजाले पढ्नु होला र यसको नोट्स पनि आफूले पनि बनाउन कोसिस गर्नु होला है त। यसरी हेर्दाखेरि हाम्रो के भयो त, नेचर अन द बेसिस अफ द नेचर अफ द आउटपुट अन्तर्गत चाहिँ इन्डस्ट्रियल इन्टरप्रेनर्स, सर्भिस इन्टरप्रेनर्स, बिजनेस इन्टरप्रेनर्स र हाम्रो एग्रिकल्चरल इन्टरप्रेनर्स। र त्यसै गरी हाम्रो अन द बेसिस अफ द स्केल अफ द इन्टरप्राइजेस अन्तर्गत हाम्रो स्मल स्केल इन्टरप्राइजेस र हाम्रो लार्ज स्केल इन्टरप्राइजेस। र त्यसै गरी हाम्रो अन द बेसिस अफ द फोकसको बेसिसमा के भयो त, हाम्रो वुमेन इन्टरप्रेनर्स, माइनोरिटी इन्टरप्रेनर्स र इमाइग्रान्ट इन्टरप्रेनर्स र हाम्रो पार्ट टाइम इन्टरप्रेनर्स र हाम्रो होम बेस्ड इन्टरप्रेनर्स र हाम्रो इन्ट्राप्रेनर्स भयो। र त्यसै गरी हाम्रो रुरल इन्टरप्रेनर्स भन्ने कुरा भयो। र अन द बेसिस अफ द बिहेभियरको बेसिसमा हाम्रो सोलो अपरेटर्स, एक्टिभ पार्टनर्स, इन्भेन्टर्स, च्यालेन्जर्स, बायर्स, लाइफ टाइमर्स भन्ने कुरा भयो। र यसै गरी अन द बेसिस अफ द इनोभेसनको आधारमा चाहिँ हाम्रो यहाँ रहेको छ इनोभेटिभ इन्टरप्रेनर्स, इमिटेटिभ इन्टरप्रेनर्स र हाम्रो फेभियन इन्टरप्रेनर्स र हाम्रो ड्रोन इन्टरप्रेनर्स। यसलाई चाहिँ मजाले यो पोइन्टहरू सुरुमा चाहिँ के गर्नु भन्दाखेरि एकदम सजिलोको लागि चाहिँ यसरी सुरुमा हाम्रो जसरी पहिला पोइन्टहरू लेख्यौँ नि हो त्यसरी हजुरहरूले लेख्नु होला र त्यसलाई याद गर्नु होला। र त्यो पोइन्टभित्र चाहिँ अब हामीले के लेख्ने, यो भनेको कस्तो रहेछ भनेर चाहिँ मजाले नै आफूले पनि एनालाइसिस गरेर चाहिँ पढ्नु होला है त। जस्तै हजुरहरूसँग त बुक छँदैछ होला, त्यो बुकमा लेखेको जुन लाइनहरू प्रत्येक लाइनहरूलाई पनि रिड गर्नु होला है त। र आजलाई हामी यति नै गर्छौँ। र नेक्स्ट पार्टमा चाहिँ विशेष गरी हाम्रो जुन इन्टरप्रेनर र म्यानेजर बिचको भिन्नता र साथसाथै हाम्रो इन्टरप्रेनर र ओनर बिचको भिन्नता सबैलाई हामी कभर गर्छौँ, जुन चाहिँ हाम्रो एक्जाममा म्याक्सिमम् टाइम सोधिरहेको छ त्यो पनि।